त्यसो हुन घर जान्छ र के काम त्यही लिन जानुभएको दिनभरि कस्तो नै यहाँ यिनीहरू ट्रान्सफर त झुने राखेको भए पनि त पासमा तँलाई के हो त्यही छोरीले आएको पका भात खानुपर्छ तत्तै अब पापाले मजा बुझ्दैन यहाँ घरमा बस्नु बरु बोल्थेँ म त अरे बाबा त कोही गोजे बोकी लिइहाल्नु हुँदो रहेछ अनि अस्तिदेखि जानु पर्यो घर भन्दै थिएँ घर त बेसी दिन के हुन्छ नि यहाँको पस्दैन उता कोही चट्ट खाना खाने हो सीमा त जानु पर्यो धेरै धुनु भएको छ दामी समुद्र सबै लिइहाल्नु के खानु जानुभयो कहाँ जाने कहाँ जाने मान्छे जति हुन्छ के जस्तो होला है म के भन्छ आफू मैले बालेको होइन त आफै आगो बलेको कसैले मलाई चल्ला सधैँ कसैमा बोलाउन सक्दैन कि त्यो भाइले त्यो दाइले म त यहाँ अझै खोजेको छु अझै म अझै नि खोजेको छु कि म दिदीले के गर्छ कति खानु जानु त्योसँग त खानु सक्छ त्यहाँ थियो कसैमा चाहिँ दिदीले के गर्छ मलाई खोला देखिन्छ सबैलाई त्यो मसला त्यहाँ मसला छैन त्यो नहुँदाखेरि मान्छेलाई पीडा हुँदाखेरि छान पीडा हुन्छ यसो वरिपरि लगाएर के गरेको त त्यसरी ए त्यो अलिकति लगाएर त भयो होला त्यो भयो के छ पाङ्नी छ अरे मै जानुपर्ने म अब खाना खान्छु त्यसै मै जानुपर्ने त्यो पल्लो बस्न अलिक के हुन्छ ठिकै हुन्छ होला यहाँको भेट्यो नि के फिल्ममा बुझ्नु
하면은 말은 बराबर दाग लगाउनु त नि समझमा हातले काट्ने चम्चीले खान्छ जानु गाह्रो गाह्रो छ जानु के खानुहुन्छ मान्छेले गरे अब सुरु गर्नु नामना यदि कहाँसँग खोर्सानी पर्यो होला अति छ भने रक्तमा इसुले भोकेद कहाँनेरि खोर्सानी नखाने मन खुट्टा खानु भने खुट्टा मन छैन र ठिक छ पानी यस्तो खरोस् न भन्दाखेरि खाने खाने भन्छ नि ताङ्ने झिकझिक ठिक छ यसको त हुने हाने कुरो कहिले पनि नुन लाग्दैन कम्ती साथी के भयो मासु राख्दा फेरि सेट कसले न 친구가 제일 멋있어. 내고. एकदम मजा छ मिठो सर हेर्नुहोस् है यो बलको आँखा रहेछ क्या थोरैमा ए भनि त्यसो भने आफै हाले खाइहाल्छु नि ठिक छ यो यो चाहिँ पक्का बङ्गरको आँखा हो यति अनि खायो भने त बाँचिन्छ नि धेरै मात्रै आन्टी ठिक गर्यो
यसो पो खानु भयो त ए म त अगाइ पनि सकेँ अब